नमस्कार। देश तथा विदेश में बस्नु भएको तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरुलाई विशेष गरी यो भिडियोमा अब आउन लागेको युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपीओ को बारेमा जानकारी दिनेछु। आइपीओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, आइपीओ कति कित्ता आउँदैछ, आइपीओ कति जनालाई पर्छ, आइपीओ कति जनालाई पर्छ कहिलेसम्म भर्न सकिन्छ, कंपनी को अवस्था कस्तो छ, दोस्रो बजार में पहिलो कारोबार कतिमा हुनेछ, आइपीओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराहरुको जानकारी यस भिडियोमा तपाईहरुलाई दिनेछु। भिडियो अन्तिम सम्म हेर्दिनु होला र नेपाली शेयर बजार सम्बन्धी तपाईहरुका केही प्रश्नहरु छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्दयका साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारी दिने भिडियोहरु लिएर आउनेछु। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरुको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। जीवन विकास लघुवित्त कम्पनीको आइपीओ तपाईहरुले पनि भर्नु भयो होला। यस कम्पनीको आइपीओ यही शुक्रबार असार 25 गते बाँडफाँड हुनेछ र यस कम्पनीको आइपिओमा 184,801 जनालाई 10-10 कित्ताको दरले आइपिओ पर्नेछ भने 5 जनालाई 11-11 कित्ता दरले आइपिओ पर्नेछ र यस कम्पनीको आइपिओ तपाईँहरूलाई परोस् शुभकामना छ। अब भिडियो सुरु गरौँ। युनियन लाइफ इन्सुरेन्स जीवन बिमा कम्पनी हो। नेपालमा 18 वटा जीवन बिमा कम्पनी रहेका छन् र जीवन बिमा कम्पनीहरूले आफ्नो पोलिसी ग्राहकहरूलाई बेचेर इन्कम गर्ने गर्छन् र जीवन बीमा कंपनी को आइपीओ आने क्रम जारी कंपनी को आइपीओ मिति फिक्स भइसकेको छ। युनियन लाइफ इन्सुरेन्स कंपनी को रजिस्टार कार्यालय सिद्धार्थनगर नगरपालिका वडा नंबर 8 रूपन्देही में रहेको छ। इस कंपनी को कारोबार करने मुख्य स्थान काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नंबर 10 नया बानेश्वर में रहेको छ। आवश्यकता अनुसार संबंधित निकाय को स्वीकृति ली स्वदेश भित्र शाखा तथा उपशाखा कार्यालय स्थापना करी कारोबार गर्न सकिने छ र यस कम्पनीले हाल निम्न 204 वटा शाखा कार्यालयहरूबाट सेवा सुविधा दिँदै आएको छ आफ्नो कस्टमरहरूलाई र यस कम्पनीले 2074 साल 6 महिना 4 गतेदेखि बीमा व्यवसाय गर्दै आएको छ र यस कम्पनीमा देशका प्रतिष्ठित उद्योगपति व्यापारी व्यावसायिक समाजसेवीहरूको लगानी रहेको छ र यस कम्पनीको स्थापना कालदेखि नै राम्रो मुनाफा आर्जन गर्न सफल भएको छ र कम्पनीको मुख्य उद्देश्य नेपालमा प्रतिष्ठित बीमा कम्पनीको रूपमा स्थापित भई बीमा सेवा उपलब्ध गराउने साथै लगानीकर्ताहरूलाई उचित प्रतिफल प्रदान गर्ने साथै कम्पनीमा कार्यरत कर्मचारीहरूको वृद्धि विकास गरी उचित रोजगारको प्रदान गर्ने यस कम्पनीको प्रमुख उद्देश्य रहेको छ। यस कम्पनीको अधिकृत पूँजी 2,15 करोड रुपियाँ मात्र रहेको छ जसलाई प्रति शेयर रु 100 को दरले 2,15 करोड थान साधारण शेयरमा विभाजन गरिएको छ र यस कम्पनीको जारी पूँजी 2,15 करोड रुपियाँ रहेको छ जसलाई प्रति शेयर रु 100 को दरले 2,15 करोड साधारण शेयरमा विभाजन गरिएको छ र यस कम्पनीको चुक्ता पूँजी 1,50,50,00,000 रुपियाँ रहेको छ जसलाई प्रति शेयर 100 को दरले 1,50,50,000 थानमा साधारण शेयर विभाजन गरिएको छ। यस कम्पनीको आइपीओ शेयरको बाँडफाँड पछि चुक्ता पूँजी 2,15 करोड रुपियाँ पुग्नेछ र यस कम्पनीको संस्थापक शेयरधनीमा सबैभन्दा धेरै शेखर गोल्छासँग 30 लाख कित्ता शेयर स्वामित्व रहेको छ भने सुलभ अग्रवालसँग 27,15,000 कित्ता शेयर स्वामित्व रहेको छ। त्यसै गरी साहिल कुमार अग्रवालसँग 30 लाख कित्ता शेयर स्वामित्व रहेको छ भने सुदीप कुमार अग्रवाल र राहुल कुमार अग्रवालसँग 10 लाख कित्ता शेयर स्वामित्व रहेको छ। साथै अरू पनि धेरै प्रमोटरहरूको यस कम्पनीमा लगानी रहेको छ र यस कम्पनीको सञ्चालकमा सुलभ अग्रवाल अध्यक्ष हुनुहुन्छ भने सीमा गोल्छा, सन्दीप कुमार अग्रवाल, जीवन कुमार अग्रवाल सञ्चालनमा हुनुहुन्छ र देवी प्रसाद शर्मा यस कम्पनीमा स्वतन्त्र सञ्चालकमा हुनुहुन्छ। यस कम्पनीले आइपिओबाट उठेको रकम आफ्नो शाखा विस्तारमा खर्च गर्नेछ, सेवा सुविधामा गुणस्तर बनाउन खर्च गर्नेछ र यस कम्पनीले नेपाल सरकारको ऋणपत्रमा विकासमा लगानी गर्नेछ 25% जति र वाणिज्य बैङ्कको मुद्दती निक्षेपमा 40% लगानी गर्नेछ र विकास बैङ्कको मुद्दतीमा 15% लगानी गर्नेछ। त्यसै गरी वित्त कम्पनीको मुद्दती निक्षेपमा 10% राख्नेछ र पब्लिक
कम्पनीहरुको शेयरमा 10% लगानी गर्नेछ। साथै सामूहिक लगानी कोष, पूर्वाधार विकास आयोजना, नागरिक लगानी कोष तथा अन्य क्षेत्रमा पनि यस कम्पनीले आइपीओबाट उठेको रकम लगानी गर्नेछ। यस कम्पनीमा 408 जना कर्मचारीहरू रहेका छन्। त्यसमध्ये 340 जना स्थायी, 26 जना परीक्षणकालमा र 42 जना अस्थायीमा रहेका छन्। र यस कम्पनीको प्रमुख कार्यालय कार्यकारी अधिकृत मनोज कुमार लालकडा हुनुहुन्छ भने उपप्रमुख कार्यकारी अधिकृतमा कपिल कुमार दाहाल हुनुहुन्छ। त्यसै गरी वरिष्ठ नायब महाप्रबन्धकमा कोशराज सुवेदी हुनुहुन्छ। युनियन लाइफ इन्सुरेन्सको बारेमा तपाईँहरूले धेरै कुरा थाहा पाउनु पनि भयो होला। अब यस कम्पनीले ल्याउने आइपिओको बारेमा चर्चा गरौँ। साथै पहिलो कारोबार कतिमा हुन्छ, यस कम्पनीको आइपिओ बेच्ने कि राख्ने, यसको बारेमा पनि चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउँदैछ। यस कम्पनीको आइपिओ बुक बिल्डिङ मेथोड प्रिमियम मूल्यमा आउन लागेको भने होइन। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले जारी पुँजी रु 2 अर्ब 15 करोड रुपियाँको 30% हुन आउने 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 कित्ता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको। 64,50,000 कित्तामध्ये 5% यस कम्पनीले कर्मचारीहरूका लागि छुट्याएको छ र कर्मचारीहरूलाई 3,22,500 कित्ता सेयर छुट्याएको छ भने सामूहिक लगानी कोषलाई पनि यस कम्पनीले 5% दरले छुट्याएको छ र सामूहिक लगानी कोषलाई पनि 3,22,500 कित्ता सेयर पर्न जान्छ र बाँकी रहेको 58,05,000 कित्ता सेयर यस कम्पनीले सर्वसाधारणका लागि छुट्याएको छ। यस कम्पनीको आइपिओ तपाईँहरूले मात्र 10 कित्ताको दरले आवेदन दिनुभयो भने काफी हुने देखिन्छ। धेरै कित्ता आवेदन दिएर पर्ने भने हुँदैन। त्यसकारण तपाईँहरूले लगानी गर्दा 10 कित्ता लगानी गर्नुहोला। आइपिओ जहिले पनि 10 कित्ताको दरले बाँडफाँड हुने हुँदा धेरै भर्दा पर्ने, थोरै भर्दा नपर्ने भन्ने हुँदैन र यस कम्पनीको आइपिओ मात्र 10 कित्ता भर्नुभयो भने त्यसकारण पनि काफी हुनेछ र यस कम्पनीको आइपिओमा 580,500 जनालाई 10 कित्ताको दरले आइपिओ पर्नेछ। अहिले आइपिओ भर्नेहरूको सङ्ख्या लगभग 21 लाख जति छ। यस कारण पनि यस कम्पनीको आइपिओमा 15 लाखभन्दा बढीको हात खाली हुने निश्चित छ र यस कम्पनीमा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुहोला र यस कम्पनी 2076-77 को वार्षिक प्रतिसेयर नेटवर्थ अर्थात् बुक भ्यालु 148.46 रुपियाँ रहेको छ। यस कम्पनीको पहिलो कारोबार 148.46 रुपियाँदेखि 445.38 रुपियाँभित्रमा हुनेछ। यदि तल्लो रेन्जमा पहिलो कारोबार भयो भने यस कम्पनीको आइपिओ 148 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा यस कम्पनीको कारोबार भयो भने 445 रुपियाँमा कारोबार हुनेछ। यस कम्पनीको 2076-77 को वार्षिक प्रतिसेयर आमदानी इपिएस 33.33 रुपियाँ रहेको छ। यस कम्पनीको बुक भ्यालु र इपिएसलाई राम्रो भनेर हामीले मान्न सक्छौँ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धक पर्वु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको काम सबै पर्वु क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ यही असार 24 गतेदेखि असार 28 गतेसम्ममा हामीहरूले भर्न सक्छौँ। तपाईँहरूले मेरो सेयरबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र सिआसपा सेवा सुविधा लिएका ब्याङ्क तथा वित्तीय संस्थाबाट त्यहीं पुगेर पनि आइपिओ भर्न सक्नुहुनेछ र आइपिओ भर्न भने तपाईँहरूले नछुटाउनुहोला र यस कम्पनीको आइपिओ पर्यो भने बेच्न हतार नगर्नुहोला र इन्सुरेन्स कम्पनीहरू, माइक्रो फाइनेन्स कम्पनीहरू, ब्याङ्कहरू लगायत कम्पनीहरूको आइपिओहरू तपाईँहरूले बेच्न हतार गर्नु पर्दैन। आइपिओ राख्नुभयो भने पनि दीर्घकालीन रूपमा मुनाफा राम्रो हुनेछ। हाई टू पावर कम्पनीको भने बुल मार्केटमा आइपिओ बेच्नु नै फाइदा हुने देखिन्छ। अरू कम्पनीको भने आइपिओ राख्दा नै राम्रो, तपाईँहरूलाई मुनाफा हुनेछ। र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका जिज्ञासा प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी तपाईँहरूलाई विशेष गरी महत्त्वपूर्ण जानकारीहरू लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।